नमस्कार साथीहरु, तपाईहरुलाई स्वागत छ एपी प्रोडक्सन च्यानलमा र म धेरै पछि हजुरहरुको माझ फेरि पनि वापस आइसकेको छु। र साथीहरु, आजको यस भिडियोमा म तपाईहरुलाई एकदमै नयाँ टपिकहरुको साथमा रमाइलो गरेर तपाईहरुलाई सिकाउन गइरहेको छु। आजको टपिक केको बारेमा रहेको छ भने संसारको जुनैसुकै ठाउँमा भएर पनि जुनैसुकै ठाउँको रेडियो एफएम कसरी सुन्ने घर बसी वेबसाइटको माध्यमबाट हो। त साथीहरु, यो सुन्नमा चाहिँ एकदमै जटिल छ र यो अविश्वास रेडियो पनि छ, किनभने हामीले वेबसाइटबाट कुनै ठाउँको रेडियो सुन्ने भनेको कुरा चाहिँ एकदमै असम्भव हो। तर साथीहरु, म यो असम्भव कुरालाई चाहिँ आज यस भिडियोको मार्फतबाट तपाईहरुलाई म छर्लङ्गै बनाइदिनेछु। हो त साथीहरु, अब यो कसरी गर्ने म तपाईहरुलाई सिकाउन गइरहेको छु। तपाईहरुले यस भिडियोलाई नकाटिकिन सुरुदेखि अन्तिमसम्म हेर्दिनु होला र अन्तिममा गएर तपाईहरुले भन्नुहुनेछ कि वाउ अनबिलिएबल। र साथीहरु, आउनुहोस् सुरु गरौँ। यसको लागि सर्वप्रथम तपाईहरुले जानुपर्ने हुन्छ आफ्नो क्रोम ब्राउजरमा। क्रोम ब्राउजरमा गइसकेपछि चाहिँ तपाईहरुले गुगलमा गएर के सर्च गर्नु हो भने तपाईले सर्च गर्नुपर्ने छ RADIO रेडियो रेडियो गार्डन। यति छानेर सर्च गरिदिसकेपछि चाहिँ तपाईहरुको अगाडि चाहिँ यस्तो इन्टरफेस खुलेर आउँछ र तपाईले सुरुको लिंकमा क्लिक गरिदिनुहोस्। र यति गरिदिनु भयो भने साथीहरु, तपाईले संसारको जुनै सुकै कुनाको पनि एफएम रेडियो यहीँ बसी सुन्न सक्नुहुनेछ। म तपाईले केही बेरमा नै यसको नमुना देखाउने छु, कृपया भिडियोलाई स्किप नगरी हेर्नु होला। ल हेर्न सक्नुहुन्छ साथीहरु, हाम्रो अगाडि चाहिँ विभिन्न स्टेसनहरु देखाइसक्यो। र साथीहरु, म तपाईहरुलाई अब बजाएर देखाउँछु रेडियो। यो सुन्न सक्नुहुन्छ साथीहरु, यहाँ कति मजाले रेडियो बजिरहेको छ। हेर्न सक्नु हेर्न सक्नुहुन्छ साथीहरु, कति राम्रोसँग यो रेडियो बज्यो। तपाईले थोप्लाहरु देख्न सक्नुहुन्छ, यी सबै रेडियो स्टेसनहरु र यो कर्सरलाई तपाईहरुले कुनै पनि थोप्लोमा लगिदिए यसरी हातले स्वाइप गरेर लगिदिनुहुन्छ भने त्यहाँ रेडियो बज्छ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरु, मैले एक बङ्गलादेशको रेडियो बजाइरहेको छु कति मजाले। हेर्न सक्नुहुनेछ, मैले एउटा स्टेसनमा लगिदिएँ। हेर्न सक्नुहुनेछ इन्डियाको एफएम कति राम्रोसँग बज्यो। तपाईले यस तरिकाले चाहिँ संसारको जुनसुकै ठाउँको रेडियो पनि घर बसी सुन्न सक्नुहुनेछ। र त साथीहरु, आजको यही थियो कन्टेन्ट। अब मेरो च्यानललाई चाहिँ माया गर्दै गर्नु होला र यस च्यानललाई तुरुन्तै गएर सब्स्क्राइब गरेर साइडमा रहेको बेल आइकनलाई पनि इनेबल राखिदिनु होला। यति भन्दै आजको भिडियोबाट म बिदा हुन्छु। हजुरहरुको साथी अविनाश। जय नेपाल।